नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। प्रधानमन्त्री भएको 6 महिनापछि सचिवालयलाई पूर्णता दिने तयारीमा प्रधानमन्त्री देउवा। मन्त्री परिषदलाई पनि पूर्णता दिइने। पशुपति धर्मशाला सञ्चालनका लागि बतास समूहसँग गरिएको सम्झौता खारेज गर्न छानबिन समितिको सिफारिस। मिलेमतो भएको ठहर। प्रदेश 2 को नाम मधेस, स्थायी राजधानी जनकपुर धाम निर्धारण। प्रस्ताव 2/3 भन्दा बढी मतबाट पारित। शहरी विकास मन्त्रीको 100 दिनको प्रगति विवरण सार्वजनिक। नीतिगत सुधारको कामलाई प्राथमिकता दिएको मन्त्री झाँक्रीको दाबी। र हरेक वर्षको पौष शुक्ल पूर्णिमाका दिन सुरु हुने श्री स्वस्थानी व्रत कथा आजबाट सुरु। स्वस्थानीको व्रत बसे पुण्य मिल्ने तथा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास। सगरमाथा प्राइम समाचार अब विस्तारमा। पशुपति धर्मशाला सञ्चालनका लागि बतास समूहसँग गरिएको सम्झौता खारेज गर्न छानबिन समितिले सिफारिस गरेको छ। आज संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा छानबिन समितिले मन्त्रालयका सचिव महेश्वर नेउपानेलाई बुझाएको प्रतिवेदनमा सो धर्मशाला बतास समूहलाई सञ्चालन गर्न दिने सम्झौता खारेज गर्न सिफारिस गरिएको हो। केही दिनदेखि बतास समूहले पशुपति विकास कोषसँग धर्मशाला भाडामा लिएर महँगोमा होटल चलाएको भन्दै व्यापक आलोचना भएपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले छानबिनका लागि समिति बनाएको थियो। समितिले 7 दिनमा उक्त प्रतिवेदन बुझाएको हो। प्रतिवेदन बुझ्दै पर्यटन मन्त्रालयका सचिव नेउपानेले गैर कानूनी र मिलेमतो भएको ठहर सहित सम्झौता खारेज गर्न छानबिन समितिले सिफारिस गरेको बताउनुभयो। पशुपति विकास क्षेत्र कोषका कोषाध्यक्ष तथा छानबिन समितिका संयोजक नारायण प्रसाद सुवेदीले कोष र बतास समूह बीचमा भएको सम्झौताका शर्तहरू निर्धारण गर्दा कानून बमोजिम पदीय दायित्व निर्वाह नभएको बताउनुभयो। उहाँले यसरी कोषलाई हानि नोक्सानी पुर्याउने कर्मचारीलाई र अनाधिकृत सम्झौता कानून सम्मत भनी छापा तथा विद्युतीय माध्यमबाट प्रवाह भएको देखिएकाले तत्कालीन पदाधिकारी समेतलाई कारवाही गर्ने देखिएको बताउनुभयो। नेपाल भारत मैत्री धर्मशाला भारत सरकारको 40 करोड रुपैयाँको लागतमा निर्माण भएको हो। धर्मशाला नितान्त धर्मशालाको रूपमा प्रयोग गर्नुपर्ने भए पनि त्यहाँ गाडीको ग्यारेज समेत निर्माण गरेको सो समितिले जनाएको छ। प्रदेश 2 को स्थायी राजधानी जनकपुर धाम निर्धारण भएको छ। प्रदेश सभाको आज बसेको बैठकले 2/3 मतबाट प्रदेशको स्थायी राजधानी जनकपुर धाम तोकेको हो। प्रदेशको राजधानी जनकपुर तोक्ने प्रस्तावका सम्बन्धमा प्रदेश सभामा मतदान हुँदा 79 सांसद सहभागी भएकोमा जनकपुर धाम राजधानी राख्ने पक्षमा 78 मत परेको हो। यो प्रस्ताव अन्तर्गत प्रदेशको राजधानी धनुषा जिल्लाको उत्तरमा ढल्केवर, पूर्व पश्चिम लोकमार्ग, पूर्वमा कमला नदी, दक्षिणमा नेपालको सिमाना र पश्चिममा मिथिला माध्यमिकी परिक्रमा भित्रको सम्पूर्ण भूभाग समेटिएको जनकपुर धाम रहने उल्लेख छ। संविधानमा प्रदेशको नाम र स्थायी राजधानी प्रदेश सभाको 2/3 बहुमतले तोक्ने प्रावधान छ। उक्त प्रस्ताव 2/3 भन्दा बढी मतबाट पारित भएसँगै प्रदेशको राजधानी सम्बन्धी अन्य प्रस्तावमाथि निर्णयार्थ कारवाही गरिएन। यस्तै प्रदेश 2 को नाम मधेस नामाकरण भएको छ। सोमबार बसेको प्रदेश सभा बैठकले प्रदेश सभाको नाम मधेस प्रदेश राख्ने प्रस्ताव 2/3 बहुमतका साथ पास गरेको हो।
शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले नीतिगत सुधारको कामलाई प्राथमिकता दिएर काम गरिरहेको बताएकी छन्। मन्त्री झाँक्रीले पदबहाली गरेको 100 दिन पुगेको सन्दर्भमा कार्य प्रगति विवरण सार्वजनिकीकरण गर्दै आफूले मन्त्रालयमा नीतिगत सुधारको कामलाई प्राथमिकता दिएको बताएकी हुन्। एक रिपोर्ट। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले नीतिगत सुधारको कामलाई प्राथमिकता दिएर काम गरिरहेको बताएकी छन्। उनले नीतिगत सुधार गर्ने क्रममा विद्यमान राष्ट्रिय शहरी नीतिलाई परिमार्जन गरी संघीय ढाँचा अनुकूल बनाउन प्रस्तावित नीतिका उद्देश्यहरूलाई अन्तिम रूप दिई प्रदेश र स्थानीय तह लगायतका सरकारवालासँग अन्तर्क्रिया गर्ने तयारी गरिरहेको बताइन्। त्यस्तै युटिलिटी करिडोर सम्बन्धी व्यवस्था र शहरी पूर्वाधारमा ऋण तथा अनुदान लगानीका विषयहरूमा दिशाबोध हुने गरी शहरी विकास विधेयकको मस्यौदालाई पनि अन्तिम रूप दिइएको उनले बताइन्। उनले आफू मन्त्रीको रूपमा कार्यभार सम्हालेसँगै बागमती सभ्यता संरक्षण तथा विकास सम्बन्धी विधेयकको मस्यौदालाई अन्तिम रूप दिइएको, शहरी पूर्वाधार विकास निगम नगर वित्त निगम स्थापनाका लागि विधेयकको मस्यौदालाई अन्तिम रूप दिइएको र उपत्यकाका सबै नगरपालिकामा बस्ती विकास, शहरी योजना तथा भवन निर्माण सम्बन्धी आधारभूत मापदण्डमा एकरूपता कायम गर्न विद्यमान मापदण्डको परिमार्जित मस्यौदा तयार पारिएको बताइन्। मन्त्री झाँक्रीले मन्त्रालय अन्तर्गतका निकायहरूबाट हुने खरिद कार्य उपभोक्ता समिति मार्फत गराउन रोक लगाइएको जानकारी दिइन्। यो नीतिको अनरसिप प्रदेशलाई पनि चाहिन्छ र स्थानीय तहको खास गरी नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाले यसको नीतिको अनरसिप लिनुपर्छ भनेर हामीले यसलाई ठुलो लार्जर स्केलमा यसको छलफलको डिमान्ड गर्छ भनेर हामीले यसको कार्यतालिकै बनाएका थियौँ। यद्यपि अहिले कोभिड-19 को यो पछिल्लो यो तेस्रो लहरपछि चाहिँ हामीले केही कुरा सीमित गर्न पर्ने छ र हामीले त्यसलाई कसरी व्यवस्थित गर्ने सोच्दैछौँ। अनि शहरी नीतिलाई हामी फाइनल गरिसकेपछि अब शहरी विकास ऐन जुन ड्राफ्ट भएको छ, ड्राफ्ट पनि एक हिसाबले फाइनलै छ र त्यसमा केही कम्पोनेन्टहरू युटिलिटी करिडोर लगायतका केही कम्पोनेन्टहरूलाई हामीले इन्कर्पोरेट गर्छौँ र भोलिको शहरी नीतिमा भोलिको शहर 5 वर्षपछिको, 10 वर्षपछिको र 30 वर्षपछिको शहर कस्तो हुन्छ। मन्त्री झाँक्रीले कर्णाली प्रदेशमा लोपोन्मुख राउटे जातिको आवास व्यवस्थापनका लागि लक्षित समूहसँग छलफल गरी आधारभूत पूर्वाधार सहितको आवास निर्माणको लागि डिजाइन र कार्यविधि तयार गरिएको सुरक्षित नागरिक आवास कार्यक्रम अन्तर्गत 3 महिनाको अवधिमा 1968 आवास एकाइहरूको निर्माण कार्य सम्पन्न भएको प्रगति विवरण सार्वजनिक गरिन्। सार्वजनिक कार्य प्रगति विवरणमा मुगुको छायानाथ नगरपालिकाको काशीघर नाउला र परेपानी गाउँमा 34 परिवारका लागि आवास निर्माण कार्य सम्पन्न भएको, डडेलधुराको परशुराम नगरपालिकाको रातीमाटीमा 35 परिवारको लागि आवास निर्माण कार्य भइरहेको, मोरङ, सिराहा, रौतहट, बारा र कपिलवस्तुमा तराई मधेसका दलित समुदाय, मुसहर, चमार र डोमका लागि आधारभूत पूर्वाधार सहितको आवास निर्माणको प्रारम्भिक चरणको विवरण सङ्कलनको कार्य भएको उल्लेख गरिएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले आफूमाथि दक्षिण कोरियामा कामदार पठाउन चर्को दबाव परेको बताएका छन्। एपीएस प्रणाली पास गरेर पनि कोरिया जान नपाएकाहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले दक्षिण कोरियामा मौसमी कामदार पठाउन आफूमाथि चर्को दबाव परिरहेको बताएका हुन्। एक रिपोर्ट। आज पार्टी निकट युवा संघ नेपालले काठमाडौँमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले एपीएस प्रणाली पास गरेर बसेकाहरूलाई मार पर्छ भनेर आफूले मौसमी कामदारलाई पठाउने त्यो दबावलाई व्यवस्था गरिरहेको बताए। मन्त्री श्रेष्ठले एपीएस प्रणाली पास गरेकाहरूलाई आफूले 1 हप्ताभित्रै कोरिया पठाउन चाहेको बताए। उनले त्यसका लागि कोरियाली समकक्षीसँग फोन वार्ताको प्रयास भइरहेको बताए। असाध्यै सिन्सियर भएर लाग्यो। तपाईहरु पास हुनुभयो, पास भइसकेपछि मलाई थाहा छ अघि भाइले भन्नुभयो गाउँमा बस्ने अवस्था छैन, इल्ली पार्ने अवस्था भइसक्यो। अब सायद कतिवटा भाइले त अब मानसिक औषधि खाइरहनु भयो होला जस्तो लाग्छ मलाई। अब बहिनीको कुरा सुन्नु न, अब बहिनीको कुरा अब भन्नुस् त यत्रो वर्षसम्म अब यो
मैले भने मसँग त एकदमै शब्द छैन कि भाइहरू, मेरो हातमा हुन्छ भने त म त एक हप्तामै सबैलाई उडाइदिउँ भन्नेमा छु क्या म। कुनै तपाईँहरूलाई रोकेर या यो दाहिने बायाँ गरेर मलाई कुनै फाइदा छैन, सरकारलाई फाइदा छैन, त्यसमा पनि हाम्रो पार्टीलाई पनि फाइदा छैन। यता पीडितहरूले भने तत्काल कोरिया पठाउने व्यवस्था गर्न मन्त्री श्रेष्ठलाई दबाब दिएका थिए। लुम्बिनी प्रदेशकी भावना बस्नेतले तत्काल आफूहरूलाई कोरिया पठाउने आवश्यक व्यवस्था मिलाउन मन्त्री श्रेष्ठसँग आग्रह गरिन्। उनले कामदार छनौटमा पनि महिलाहरूमाथि विभेद हुने भन्दै त्यसको अन्त्य गर्न पनि सरकारको ध्यान आकर्षण गराइन्। म अहिलेसम्म नेपालमै छु भन्दाखेरि पनि म एकदमै पीडित छु। म पर्सनली भन्नु पर्दाखेरि तर महिलाहरू अझै धेरै हुनुहुन्छ कि म्यानुफ्याक्चरिङमा यत्तिकै मेरो साथीहरू 18मा पनि इस्यु नभएर यत्तिकै बसेर थन्केर बस्नु भएको छ उहाँहरू। अब कति पीडा होला भन्नु न। अनि त्यसले गर्दाखेरि चाहिँ म आज यहाँ चाहिँ यही महिलाको समस्या लिएर आएको छु र अब महिलालाई पनि केटा जस्तै गरेर चाहिँ समान तरिकाले छानियोस् कि त महिलालाई चाहिँ म्यानुफ्याक्चरिङमा गर्दै नगरोस्, त्यो उनी हजुरको अप्सनै नराखोस् भन्ने चाहिँ मेरो एउटा कारण हो। एकदमै हाम्रो कुरालाई चाहिँ गम्भीर तरिकाले चाहिँ लिदिनु होला भन्ने हामीमा पुनः आशा गर्छु। बागमती प्रदेशका अनमोल भट्टराईले कोभिड संक्रमण हुन नदिने गरी विदेश जानेहरूलाई बसोबासको व्यवस्था मिलाउन पनि सरकारसँग आग्रह गरे। उनले सरकारले आफ्ना नागरिकलाई प्रक्रिया पूरा गरेर पनि विदेश पठाउने काममा ध्यान दिन नसकेको भन्दै आक्रोश व्यक्त गरे। ती होटलहरूलाई विशेष निगरानी राखेर त्यहाँका स्टाफहरू कोभिड रहित छन् कि छैनन्, त्यहाँका कोठाहरू कस्ता छन् त्यसलाई पनि विशेष निगरानीमा राख्न सके राम्रो हुनेछ र होटललाई चाहिँ वैदेशिक रोजगार विभाग, इपिएस कार्यालय अथवा श्रम मन्त्रालय कुन विभागबाट हुन सक्छ त्यसबाट आफ्नो निगरानीमा राखियोस्। भट्टराईले भिडको बीचमा कोभिड परीक्षण गर्नुको कुनै अर्थ नहुने बताए। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीले तेस्रो लहरको कोरोना रोकथाम, नियन्त्रण तथा उपचारका लागि प्रदेश सरकारले आवश्यक सबै पूर्व तयारीहरू पूरा गरिसकेको बताउनु भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा आज पत्रकार सम्मेलन गरेर मुख्यमन्त्री शाहीले प्रदेशका मुख्य 3वटै नाकामा कोरोना परीक्षण, चेक जाँच होल्डिङ सेन्टरसँगै कुइने र भेरीगङ्गामा 15 शय्याको कोरोना अस्पताल समेत निर्माण गरिएको जानकारी दिनुभएको हो। उहाँले प्रदेशका 10वटै जिल्लामा आवश्यक जनशक्ति, पूर्वाधार तथा औषधिजन्य सामग्रीको पूर्व तयारी भइरहेको बताउनुभयो। उहाँले कोरोना रोकथाम, नियन्त्रण, उपचारका लागि नागरिक स्तरबाट समेत सचेतना, स्वास्थ्य सुरक्षाका मापदण्डहरूको पालना गर्न आग्रह गर्नुभएको छ। समाचारमा पालो भएको छ विश्रामपछि। स्वास्थ्य कर्मी बीचको विवादका कारण बाराको रतनपुर स्वास्थ्य चौकीको सेवा प्रभावित, कर्मचारीहरूकै झगडाले सेवाग्राही आजित। आजदेखि काठमाडौँका 17 ठाउँबाट कोरोनाको बुस्टर डोज दिन सुरु, पहिलो चरणमा अग्रपंक्तिमा खटिनेहरूका लागि दिइँदै। र शेयर बजार मापक नेप्से परिसूचकमा वृद्धि, दिनभर उतार चढावका बीच नेप्से परिसूचक 20.64 अङ्कले बढ्यो। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आज पौष शुक्ल पूर्णिमा। आजदेखि माघ शुक्ल पूर्णिमासम्म हिन्दू धर्मावलम्बीको घर घरमा श्री स्वस्थानी कथा भन्ने र सुन्ने गरिन्छ। श्री स्वस्थानीको व्रत बसे, कथा भने वा सुने मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। काठमाडौँको साँखु स्थित साली नदीमा व्रतालुहरूले धुमधामका साथ स्वस्थानी माताको व्रत बस्न प्रारम्भ गरेका छन्। नरेन्द्र महताराको रिपोर्ट।
हरेक वर्षको पौष शुक्ल पूर्णिमाका दिन सुरु हुने श्री स्वस्थानी व्रत कथा तथा माधव नारायणको पूजा र व्रत सोमबारबाट सुरु भएको छ। माघ 3 गते सुरु भएको स्वस्थानी व्रत फागुन 4 गते समापन हुनेछ। पौष शुक्ल पूर्णिमाको अघिल्लो दिन हातगोडाका नङ काटी स्नान गरी शुद्ध वस्त्र पहिरिएर यसको सुरुवात गर्ने परम्परा छ। बिहान माघ स्नान गरी मध्याह्न कालमा 1 महिनाभर महादेवको पूजा गर्ने परम्परा रहेको छ। स्वस्थानीको व्रत वा कथा सुन्नाले मात्र परिवारमा कान्ति र शान्तिको बीजारोपण गर्ने श्रद्धालु बताउँछन्। यो स्वस्थानीको व्रतको धेरै महत्त्व छ। उहाँमा साल नदीमा आएर व्रत बस्दाखेरि धेरै मान्छेको इच्छाहरू पूर्ण हुन्छ, दुःख कष्ट हट्छ है। यो स्वस्थानी माता माधव नारायणले धेरै कृपा गर्नुहुन्छ। उहाँको एकदम कृपा पाएको छु म, त्यहीमा छु के म। अझ पनि म सकुन्जेल बस्न माधव नारायण स्वस्थानी माताको व्रत बस्न एकदम छु के, एकदम छु। उहाँको एकचोटि चाहिँ सबैजना आएर चाहिँ व्रत बस्नुहोस्, उहाँको भक्ति गरेर हेर्नुहोस् भन्छु क्या म। यहाँबाट मात्र होइन, जसलाई पनि एकचोटि व्रत बस्नुहोस् माधव नारायण स्वस्थानीको, उहाँको भक्ति गर्नुहोस्। उहाँको भक्ति गरेर उहाँले दिनुभएको आशीर्वाद लिनुहोस् है भने म जसलाई पनि भन्छु, यहाँबाट पनि भन्छु, आउनु सबैजना एकचोटि माधव नारायण स्वस्थानी माताको व्रत बस्छौँ, उहाँको भक्ति गर्नुहोस् भन्छु क्या म। सबैले आग्रह गर्छु म। स्वस्थानी व्रतको महत्त्व त धेरै नै छ यहाँनिर होइन हजुरको। किन भन्दा यो अब साध्य नै छैन भनेर गरेर होइन, अब धेरै गर्न सक्ने मान्छेहरूले मात्रै गर्न सक्नुहुन्छ, बस्न सक्ने मान्छेले मात्रै बस्न सक्नुहुन्छ। जो पाए त्यसले बस्न सक्नुहुन्न, एकदम गाह्रो छ, कष्ट छ यसमा। अब किन भन्दा सबैजनाको मन एउटै हुन्न होइन, सबैको मन परिवर्तन भएर यो व्रतलाई अब राम्रो बनाएर जाउँ भन्दै अब बस्ने हो होइन। 1 महिना स्वस्थानी श्री स्वस्थानी माताको व्रत बस्दाखेरि चाहिँ रक्षा हुन्छ, राम्रो शान्ति आउँछ, अशान्ति हटेर जान्छ, राम्रो हुन्छ, आफ्नो घर परिवारमा पनि राम्रो हुन्छ। आफ्नो अब भनौँ न जस्तै हामीले त जुन मानेर आउँछौँ होइन, त्यो मानेका अब देवी देवताहरूको पनि अब राम्रो हुन्छ भन्नको लागि हामी यसरी बस्छौँ। अब एक वर्षमा चाहिँ यो व्रत चाहिँ अब बस्ने परम्पराको चलन छ। श्री स्वस्थानी व्रत बस्नेले मध्याह्न श्री स्वस्थानीको पूजा गरी 1 छाक खाएर बेलुकी स्कन्द पुराणको केदार खण्ड अन्तर्गत कुमार अगस्त्य ऋषिबीच संवाद भएको स्वस्थानी व्रत कथा घर घरमा सुन्ने र सुनाउने गरी स्वस्थानीको प्रसाद र नैवेद्य ग्रहण गरिन्छ। पौष शुक्ल पूर्णिमामा सुरु भएको यो व्रत कथा अर्को महिना माघ शुक्ल पूर्णिमाका दिन समापन गरिन्छ। माघ शुक्ल पूर्णिमाका दिन 108 जनै, 108 सुपारी, 108 पान, 108 फूल, 108 रोटी, 108 अक्षता, विभिन्न फलफूल, धूप, बत्ती, नैवेद्य, श्रीखण्ड, रक्तचन्दन, सिन्दूर, वस्त्र, भेटी चढाई व्रतको कामना पूरा होस् भनी स्वस्थानी मातालाई अर्घ दिने विधि छ। काठमाडौँको साँखो स्थित साली नदीमा व्रतालुहरूले धुमधामका साथ स्वस्थानी माताको व्रत बस्न प्रारम्भ गरेका छन्। श्रद्धालु र व्रतालुको व्यवस्थापन कसरी भइरहेको छ त? महामारीको कारण, कोभिड संक्रमणको कारण यो वर्ष 125 जना मात्रै व्रतालु छन् समग्रमा। र यो व्रतको विधिको बारेमा कुरा गर्दाखेरि सबभन्दा कठिन व्रतमध्येको एक व्रत हो, जो जुत्ता लाउन नपाउने, नुन खान नपाउने, सीमित वस्तुहरू मात्रै खान पाउने। अब यो सबै भनिराख्नु भन्दाखेरि पनि धेरै चिज खान नपाउने भनौँ न। हामीले उहाँहरूलाई बस्ने व्यवस्थादेखि लिएर अनि अर्को कुरा, उहाँहरू परदेश यात्राको क्रममा अघि नै मैले तपाईँलाई भने नि पशुपति फर्पिङ जाँदाखेरि उहाँहरूको लागि हिँड्न सहजता गराइदिने, यो सबै व्यवस्था चाहिँ हामीले चाहिँ व्यवस्था गरिराखेका छौँ। उहाँहरूको बस्ने व्यवस्थादेखि लिएर उहाँहरू चाहिँ नुहाउनको लागि बिहान ब्रह्म मुहुर्तमा जुन स्नान गर्छ, स्नान गर्ने चाहिँ व्यवस्थादेखि लिएर हामीले चाहिँ प्रायः यहाँको चाहिँ व्यवस्था चाहिँ गरिराखेका छौँ। स्वस्थानी व्रतलाई निकै कठिन व्रतका रूपमा हेर्ने गरिन्छ। 1 महिनासम्म गरिने स्वस्थानीको विधिपूर्वक व्रतको प्रभावले बिछोड भएका जोडीको पुनर्मिलन हुने धार्मिक विश्वास छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले महादेव स्वामी पाउन विष्णुको सल्लाह अनुसार निराहार स्वस्थानीको व्रत गर्दा आफ्नो मनोकांक्षा पूर्ण भएको कथा छ।
पछि लोक कल्याणका लागि यो व्रत कथा प्रचार प्रसार गराई गरिब तथा दुखीहरूको उद्धार गरिएको प्रसङ्ग छ। 31 अध्याय रहेको श्री स्वस्थानी व्रत कथामा श्रद्धापूर्वक श्री स्वस्थानीको व्रत बसे, कथा वाचन तथा श्रवण गरे मनले चिताएको पुग्ने धार्मिक विश्वास छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ नरेन्द्र महतारा, काठमाडौँ। सोमबारदेखि विधिपूर्वक स्वस्थानी व्रत सुरु भएको छ। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म स्वस्थानी व्रत र माघ स्नान गर्ने गरिन्छ। काठमाडौँको साखु स्थित साली नदीको स्वस्थानी मन्दिरमा व्रतालुहरूले धुमधामका साथ यो व्रत सुरु गरेका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, स्वस्थानी व्रतको महत्व के छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो पुरानो पहिलेदेखि नै धार्मिक यो चलन चाहिँ उहिलेदेखि नै चलिआएको हो। यसलाई मास्नु हुँदैन। अहिले हामी कलियुगमा जन्मेकाले हाम्रो हजुरबा हजुरआमाले गरेको हाम्रो परम्परा हिन्दू धर्मले मानेको यो सबै मानेर लानुपर्छ। हामीले यसलाई छोड्नु हुँदैन। सक्नेले व्रत गर्ने, नसक्नेले उहाँको मननदेखि नै दण्डवत गर्दा पनि उहाँले आशीर्वाद दिनुहुन्छ। सके व्रत लिने, नसके बिहान बेलुका भन्ने, त्यो पनि भन्ने मान्छे छैनन् भने घरमा बिहान बेलुका भगवानको स्वस्थानी माताको पूजा गरेर पनि हामी उहाँको आराधना गर्न सक्छौँ। साली नदी चाहिँ नि अब हाम्रो स्वस्थानी व्रत कथामा पनि आउँछ। यसको वर्णनहरू यो पौराणिक कालदेखि के भयो, कसो भयो, अब यसैको मध्यनजर गरेर अब यसैलाई चाहिँ अब आस्था राखेर अब हरेक वर्ष आइन्छ। यहाँनिर आइन्छ। अब यहाँ रीतिअनुसारको पूजाआजा अब जुन छ त्यो गरिन्छ। पहिलादेखि नै अब यो स्वस्थानीको व्रत कथाहरू सानोदेखि सुनिरहेको हुनाले हामीलाई विश्वास छ। अब विश्वास भएको हुनाले हामीले व्रत बस्दै आइरहेका छौँ, गर्दै आइरहेका छौँ। अनि आफ्नो मनोकामनाहरू पुरा हुन्छ, आजसम्म पुगिरहेको छ। त्यही कारणले हामीले व्रत बस्छौँ। श्री स्वस्थानी परमेश्वर माधव नारायणका व्रत बस्न आउनु इच्छा लाग्नेले र व्रत राम्रो शुद्ध मनले बस्नुहुन्छ भने जे सोच्यो त्यही सफल गर्नुहुन्छ माधव नारायण। एक महिना समय नुन खान मिल्दैन। अनि खाली खुट्टा तीर्थ जानुपर्छ, फर्पिङ जानुपर्छ बेलुका। अनि उहाँबाट खाली खुट्टा आउनुपर्छ। यहाँबाट पनौती जाँदा नि खाली खुट्टा हो यात्रा, तीर्थयात्रा। अनि उहाँबाट नि खाली खुट्टा, पनौतीबाट उठेर आएको मान्छे यहीँ आइपुग्नुपर्छ, फर्पिङबाट उठेर आएको यहीँ आइपुग्नुपर्छ उहाँ नित्य पूजा सकेर। स्वस्थानी व्रतको महत्त्व त धेरै नै छ यहाँनिर होइन हजुरको। किन भन्दा यो अब साध्य नै छैन भनेर गरेर होइन, अब धेरै गर्न सक्ने मान्छेहरू मात्रै गर्न सक्नुहुन्छ, बस्न सक्ने मान्छेहरू मात्रै बस्न सक्नुहुन्छ। जो पाए त्यसले बस्न सक्नुहुन्न। एकदम गाह्रो छ, कष्ट छ यसमा। अब किन भन्दा सबैजनाको मन एउटै हुन्न होइन, सबैको मन परिवर्तन भएर यो व्रतलाई अब राम्रो बनाएर जाउँ भन्दै अब बस्ने हो होइन। नेपालमा पछिल्लो 24 घण्टामा थप 6,734 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो अवधिमा 547 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 3 जनाको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 6,734 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 14,014 जनाको PCR परीक्षणमा 5,747 र 3,451 जनाको एन्टिजेन विधिबाट गरिएको परीक्षणमा 987 जना गरी 6,734 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3 जना कोरोना संक्रमितको मृत्यु भएको छ। सोही अवधिमा मुलुकका विभिन्न अस्पतालमा 547 जना कोरोना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार निको हुने दर 95.1 रहेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार अहिले देशभर 30,877 जना सक्रिय संक्रमित रहेका छन्।
पछिल्लो 24 घण्टामा देशभर 1,43,360 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। हालसम्मको तथ्याङ्क अनुसार काठमाडौँमा मात्र 13,986 जना सक्रिय संक्रमित रहेका छन्। त्यसैगरी भक्तपुरमा 1,846 र ललितपुरमा 3,555 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। बाराको स्वास्थ्य कार्यालयमा स्वास्थ्य सम्बन्धी विभिन्न समस्या लिएर आउने बिरामीहरू स्वास्थ्य कर्मचारीहरूकै झगडा देखेर आजित हुँदै आएका छन्। सरकारले निशुल्क औषधि उपलब्ध गराएको निजगढ नगरपालिका 11 रतनपुर स्वास्थ्य चौकीमा उपचार गर्न जाने बिरामीहरू स्वास्थ्य कर्मीको व्यवहारबाट आजित बनेका हुन्। बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। बारा निजगढ नगरपालिका 11 स्थित रतनपुर स्वास्थ्य चौकी निर्माण भई सञ्चालनमा आएको 2 वर्ष बित्यो। रतनपुरले स्वास्थ्य चौकी पाए पनि कर्मचारीहरू बीचको मतभेदका कारण स्वास्थ्य सेवा प्रभावित बनेको छ। सुरुका दिनमा किशोरी यादवले स्वास्थ्य चौकीको इन्चार्ज सम्हाल्दै आएकोमा करिब 1 वर्षदेखि इन्चार्जको जिम्मेवारी दिनेश परिवारले सम्हाल्दैसँगै स्वास्थ्य कर्मी बीच नै विवाद बढेको छ। किशोरी राउत यादव हुनुहुन्छ, पहिला उहाँ स्वास्थ्य इन्चार्ज थियो। जस्तै उहाँ इन्चार्ज भएपछि उहाँलाई सन्तुष्टि भएन। पहिला उहाँ स्वास्थ्य इन्चार्ज हुँदा चाहिँ उहाँको गतिविधि कसैले पुछेन। जब अहिले उहाँले जुन स्वास्थ्य सम्बन्धी रतनपुर जस्तो 11 नम्बर निजगढ नगरपालिकाको नामै राखेर उहाँले जुन अहिले गतिविधि गाटे, डेलिभरीदेखि सबै त्यहाँ ल्याब सुत्दै सञ्चालन गर्दाखेरि उहाँलाई साग नपाएपछि जस्तो भएर मै होस् तपाईँ नै होस् साग सहयोग पाएन भने कसैले काम गर्न सक्दैन। 2 जना स्वास्थ्य कर्मचारी बीचको झगडाले उग्र रूप लिँदा स्वास्थ्य चौकीको सम्पूर्ण सेवा नै प्रभावित बनेको छ। 2 जना बीचको दिनहुँको झगडाले बिरामीहरूलाई सेवा दिन नै समस्या भएको कर्मचारीहरू बताउँछन्। बाहिरी देखावटी प्रचारबाजी गर्ने, भित्र कर्मचारीलाई दमन गर्ने, शोषण गर्ने, हरेक अन्याय गर्ने, अत्याचार गर्ने, कुनै हालतमा पनि यो इन्चार्जको हातमा रहेर म काम गर्न सक्दैन। 2 जना बीचको झगडाले स्वास्थ्य सेवा प्रभावित बनेपछि केही कर्मचारीहरूले वडा कार्यालयमा उनीहरू विरुद्ध उजुरी समेत दिएका छन्। स्वास्थ्य कर्मीहरूको झगडाको कारण उपचारका लागि पुग्ने बिरामी समेत आजित भएका छन्। म त औषधि लिन आएको होइन, औषधि लिन आउँदाखेरि आज यहाँ थप भइरहेछ, मैले कोही पनि कर्मचारी भेटेँ, कोही पनि भेटेन। देख्दै भेटेन। म यहाँ ठ्याक्कै 12 बजी आइपुगेको थिएँ हजुर औषधि लिनु भने त कोही पनि भेटेन। स्वास्थ्य चौकीका अहिलेका इन्चार्ज परियारले कर्मचारी र स्वास्थ्य कर्मीलाई असल व्यवहार प्रदर्शन नगरेकै कारण समस्या सिर्जना भइरहेको पूर्व इन्चार्जको आरोप छ। अब त्यहाँ पीडित त्यहाँ बोल्न सक्ने अवस्थामा छैन। म त पागल हुने बेला भइसक्यो भनिसक्यो। के हो त्यो भित्र भन्दैन त? अनि अफिसमा वाइफाई खेल्ने हो त? अफिसमा वाइफाई भनेको तर त्यहाँ चाहिँ अब रातिमा हुन्छ नि त, अफिसमा छ नि त वाइफाई। रातिमा आफ्नो पार्ट टाइममा नि उसले चाहिँ आफ्नो घरतिर यसो गफसप गर्न सक्छ नि त। यता आफूले स्वास्थ्य चौकीको सेवालाई राम्रो गर्ने प्रयास गरिरहेको भए पनि केही कर्मचारीहरूले आफूमाथि गलत आरोप लगाएको इन्चार्ज दिनेश परियारको दाबी छ। यो केही पनि हेर्नु छ, यो अब सबै स्टाफहरूको वातावरण पनि राम्रो छ, काम पनि राम्रो छ। काम गर्न नचाहनेलाई केही पनि गर्न सकिँदैन। उहाँलाई अब काम गर्न मनसाय भएपछि अब कसरी निस्किने, कसरी गर्ने भन्ने एउटा गुट बनाएर चाहिँ 1-2 साथीहरूले उचालेर चाहिँ होइन यहाँ इन्चार्ज नराम्रो भनेर काम गर्न नखोजे मात्रै हो। अहिले समस्या समाधानका लागि 3 सदस्यीय छानबिन समिति गठन भएको छ। छानबिन समितिले अनुसन्धानपछि वास्तविकता बाहिर ल्याउला नै, तर स्वास्थ्य कार्यालयमा मनपरी गर्ने छुट कसैलाई छैन। सगरमाथा टेलिभिजनका लागि बाराबाट जितलाल श्रेष्ठको रिपोर्ट। नेप्लाई लगायतका प्लाई उत्पादन गर्दै आएको भगवती लेमिनेन्ट्स यति बेला राजस्व अनुसन्धान विभागको छानबिनमा तानिएको छ। विभागले भगवती लेमिनेन्ट्सले राजस्व छलेको प्रमाण हात लागेसँगै छानबिन सुरु गरेको हो। भगवतीले लेमिनेन्ट्सले विभिन्न डिलरहरूसँग नक्कली बिल बनाएर करोडौं राजस्व छल्दै आएको तथ्य उजागर भएको छ। पुष्कर खतिवडाको रिपोर्ट। यी हुन् नेप्लाई प्लाई लगायतका प्लाई उत्पादन गर्ने भगवती लेमिनेट्सका सञ्चालक विष्णु मदगोरिया अनि यी त्यही भगवती लेमिनेट्सका कन्ट्री म्यानेजर विकास सिंह हुन्। यी दुवै अहिले सामाजिक सञ्जालदेखि टेलिफोन नम्बरमा समेत उपलब्ध छैनन्। राजस्व छली गरेको आरोप लागेसँगै दुवै अहिले सम्पर्कविहीन भएका छन्। भगवती लेमिनेट्सले राजस्व तथा कर ठग्ने प्रयोजनले कच्चा र पक्का बिल प्रयोग गर्दछ।
पक्का बिल न्यून परिमाणको हुन्छ जो संस्थाको नाममा भुक्तानी हुन्छ भने सही अङ्कको कच्चा बिल बनाएर कम्पनीको नाममा नभई कम्पनीका पदाधिकारीका नाममा चेक बुझाउने गरिएको छ। भगवती लेमिनेट्सले डिलरसँग भुक्तानीमा कम रकमको चेक कम्पनीको नाम र ठूलो रकमको चेक रासो छली गर्दै व्यक्तिका नाममा लिने गरेको उजागर भएको छ। भगवती लेमिनेट्सले कारोबारका लागि कच्चा बिल प्रयोग गर्ने र पक्का बिलमा कम रकम देखाएर रासो छली गर्दै आएको उजागर भएपछि यस विषयमा बुझ्न हामी झापाको मेचीनगर स्थित भगवती लेमिनेट्सको कम्पनी पुगेका थियौं। तर कम्पनीमा सञ्चालक लगायतका पदाधिकारी सम्पर्कमा नरहेको भन्दै कर्मचारीले यस विषयमा आफूहरूलाई थाहा नभएको बताए। परमिसन अहिले हुनु भने त मान्छेहरू छैन भने हामीसँग कन्ट्याक्ट छैन। सञ्चालक छैन सुन्नु न नि सञ्चालक नम्बर त होला नि त छैन अहिले बाहिर जानु भएछ सञ्चालक नम्बरै छैन। हामी मात्रै सबैजना हामी जुन छ कर्मचारी मात्रै काम यहाँ गरिरहेको छौँ यहाँ बस्दै। भगवती लेमिनेट्स प्रालीका नामबाट प्लाइवुडको व्यापार गर्दा नक्कली बिल बनाएर राजस्व छलेको पाइएको छ। यस अघि नै काठमाडौँको सुकेधारा स्थित इभरग्रिन प्लाई र बुढा नीलकण्ठको मौलाकालीका प्लाईमा यसरी कच्चा र पक्का बिल मार्फत राजस्व छलेको प्रसङ्ग हामीले उजागर गरिसकेका छौँ। राजस्व अनुसन्धान विभागले समेत भगवती लेमिनेट्सको राजस्व छली प्रकरणलाई छानबिन गरिरहेको छ। सो लेमिनेट्सले विभिन्न डिलरमा फर्जी बिलबिजक जारी गरी सामान पुर्याएर राजस्व छली गरेको प्रमाण समेत फेला परिसकेको छ। नेपालमा नक्कली बिल वा अन्डर इन्भोइस गरी कर छले कडा सजाय हुने कानुनी व्यवस्था छ। यो त्यही मौलाकालीका प्लाई हो जसमा भगवती लेमिनेट्सले साँठगाँठ गरेर कच्चा र पक्का बिल मार्फत राजस्व छलेको थियो। यस विषयमा राजस्व विभागले अनुसन्धान गरिरहेको छ। तसर्थ मौलाकालीका एभरग्रिन जस्तै भगवती लेमिनेट्सले आफ्नो चङ्गुलमा पारेर राजस्व ठगी गरेका सम्पूर्ण डिलर र कम्पनीहरू कारबाहीको दायरामा आउन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुमारका साथमा पुष्कर खतिवडा, काठमाडौँ। तराईका जिल्लामा केही दिन यता बाक्लो हुस्सु कुहिरो लागेको छ। यसले गर्दा चिसो बढेको छ। केही दिनदेखिको बाक्लो हुस्सु कुहिरोका कारण विशेष गरी पश्चिम तराईको जनजीवन कष्टकर बनेको छ। न्यूनतम तापक्रम खासै नघटे पनि अधिकतम तापक्रम लगातार घट्दो छ। नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रमा अधिकतम तापक्रम घटिरहेको छ। नेपालगञ्जको अधिकतम तापक्रम 13.8 डिग्री सेल्सियसमा झरेको छ। यस्तै धनगढीको अधिकतम तापक्रम पनि 14.5 डिग्री सेल्सियसले घटेको छ। चिसो बढ्दा दैनिक ज्याला गरी गुजारा चलाउने मजदुर सबैभन्दा धेरै समस्यामा परेका छन्। चिसो छल्न सार्वजनिक ठाउँ तथा चोकचोकमा आगो बालेर ताप्न थालिएको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाडी र हिमाली जिल्लाका केही ठाउँमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि शेयर बजार मापक नेप्से परिसूचकमा वृद्धि। दिनभर उतार चढावका बीच नेप्से परिसूचक 20.64 अङ्कले बढ्यो। र ए डिभिजन लिग अन्तर्गत आज भएको खेलमा एनआरटी विजयी। जाउलाखेल युथ क्लब 2-0 गोल अन्तरले पराजित। समाचारमा अब पालो अर्थ समाचारको। शेयर बजार मापक नेप्से परिसूचक साताको दोस्रो दिन आजको कारोबारमा वृद्धि भएको छ। आज भएको कारोबारको सुरुवातमा ओह्रालो लागेको नेप्से बजारमा शेयर खरिदकर्ता हावी हुँदा दिनभरिको तीव्र उतार चढावका बीच परिसूचक 20.64 अङ्कले बढेर 2947.38 बिन्दुमा पुगेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स पनि 3.70 अङ्कले बढेको छ। त्यस्तै फ्लोट इन्डेक्स 1.40 अङ्क र सेन्सेटिभ फ्लोट इन्डेक्स 1.15 अङ्क बढेको छ। आज कारोबार भएका 224 कम्पनीको 1,44,74,000 किता शेयर 7,90,18,90,000 रुपियाँ बराबरको किनबेच भएको छ। अघिल्लो दिन
आइतबार 9 अर्ब माथिको कारोबार भएको थियो। यसरी हेर्दा आइतबारको तुलनामा कारोबार रकममा भने कमी आएको छ। आज नेप्सेका 13 उपसमूह मध्ये 8 उपसमूहको परिसूचक बढ्दा 5 उपसमूहको परिसूचक घटेको छ, जसमा बैंकिङ, जलविद्युत उत्पादन तथा प्रशोधन, अन्य र म्युचुअल फन्ड उपसमूहको परिसूचक बढेको छ। तर यता विकास बैंक, वित्त, लगानी, लघुवित्त र व्यापार उपसमूहको परिसूचक घटेको छ। आज कारोबारमा आएको मध्य भोटेकोसीको शेयरमा सकारात्मक सर्किटको तहमा कारोबार भएको छ। यस्तै सनराइज ब्लू चिप फन्डको इकाइ मूल्य र सिंगटी हाइड्रो पावर तथा सीईडीबी हाइड्रो पावरको शेयर मूल्य 8% भन्दा बढीले बढेको छ। कारोबार रकमका आधारमा 44 करोड 54 लाख 94 हजार रुपैयाँ बराबरको शेयर खरिद बिक्री गरेर अरुण भ्याली हाइड्रो पावर शीर्ष स्थानमा रहेको छ। यस्तै अपी पावरको 41 करोडको शेयर कारोबार भएको छ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रधानमन्त्री भएको 6 महिनापछि सचिवालयलाई पूर्णता दिने तयारीमा प्रधानमन्त्री देउवा, मन्त्री परिषदलाई पनि पूर्णता दिइने। पशुपति धर्मशाला सञ्चालनका लागि बतास समूहसँग गरिएको सम्झौता खारेज गर्न छानबिन समितिको सिफारिस, मिलेमतो भएको ठहर। प्रदेश 2 को नाम मधेस, स्थायी राजधानी जनकपुर धाम निर्धारण प्रस्ताव 2/3 भन्दा बढी मतबाट पारित। शहरी विकास मन्त्रीको 100 दिनको प्रगति विवरण सार्वजनिक, नीतिगत सुधारको कामलाई प्राथमिकता दिएको मन्त्री झाँक्रीको दाबी। र हरेक वर्षको पौष शुक्ल पूर्णिमाका दिन सुरु हुने श्री स्वस्थानी व्रत कथा आजबाट सुरु। स्वस्थानीको व्रत बसे पुण्य मिल्ने तथा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईं समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईं हामीलाई फेसबुकमा पनि facebook.com/YesTV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।